ओके 6 महिना अगाडि Realme 6 Pro लन्च हुँदाखेरि मिड रेन्ज सेगमेन्टमा एउटा उत्कृष्ट डिभाइस बनेको थियो किनभने त्यसको क्यामेरा राम्रो थियो, त्यसको पर्फर्मेन्स राम्रो थियो, त्यसको डिजाइन राम्रो थियो। तर विडम्बना नेपालमा त्यो अफिसियली लन्च चाहिँ भएन। त्यसकारण त्यो डिभाइसले मन पराउनेहरूले कतिपय इन्डियाबाटै पर्चेस गर्नुभयो भने कतिले चाहिँ नेपालमै ग्रे मार्केटबाट पनि पर्चेस गर्नुभयो। र अब पालो भनेको चाहिँ त्यसको सक्सेसरको हो र फाइनल्ली त्यसको सक्सेसर पनि लन्च भइसकेको छ Realme 7 Pro। यो भिडियोमा यसै विषयमा कुरा गर्दैछु। Realme 7 Pro, Realme 6 Pro को सक्सेसरको पनि ल्याएको भए तापनि त्यस्तो धेरै अपग्रेड चाहिँ देखिँदैन किनभने उही प्रोसेसर प्रयोग भएको छ। डिजाइन ल्याङ्ग्वेज पनि अलमोस्ट सेम नै छ, क्यामेरा लेआउट पनि अलमोस्ट सेम नै छ। यो डिभाइसमा तपाईले उही Snapdragon 720G भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ जुन भनेको चाहिँ Realme 6 Pro मा प्रयोग भएको सेम प्रोसेसर हो। जसकारण यो डिभाइसको पर्फर्मेन्स भनेको चाहिँ सेम नै रहन्छ। हुन त Snapdragon 720G भनेको एकदमै राम्रो मिड रेन्ज प्रोसेसर हो। तपाईले एकदमै मजाले मल्टिटास्किङ गर्न सक्नुहुन्छ, गेमिङ मजाले गर्न सक्नुहुन्छ। पर्फर्मेन्समा कुनै पनि समस्या छैन। त्यसबाट यसमा चार्जिङ टेक्नोलोजी एकदमै कमालको छ। 65 वाटको चार्जिङ टेक्नोलोजी प्रयोग गरेको छ। यो भनेको चाहिँ यो प्राइस सेगमेन्ट भनेको चाहिँ एकदमै कमालको कुरा हो कि किनभने 65 वाट भनेको चाहिँ चान्चुने कुरा होइन। यो कुरा भनेको चाहिँ Realme 7 Pro को एउटा उत्कृष्ट फिचर हो। तर ब्याट्री क्यापेसिटी चाहिँ अलमोस्ट सेम नै छ। योभन्दा अगाडि 43 mAh को प्रयोग गरेको थियो भने यसपटक चाहिँ 45 mAh को प्रयोग गरेको छ। तर जस ब्याट्री क्यापेसिटी कम भए तापनि चार्जिङ टेक्नोलोजी एकदमै फास्ट छ। कम्पनीको क्लेम अनुसार मान्ने हो भने चाहिँ जम्मा 34 मिनेटमा तपाईले यो डिभाइसलाई 100% चार्ज गर्न सक्नुहुन्छ भने जम्मा 10 मिनेटमा नै 42% चार्ज गर्न सक्नुहुन्छ। अनि अर्को गजबको कुरा भनेको चाहिँ तपाईले गेमिङ गर्दै गर्दा पनि तपाईले 30 मिनेटमा 43% भन्दा बढी चार्ज गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ एकदमै कमालको कुरा रहन्छ। डिस्प्लेमा पनि अपग्रेड गरिएको चाहिँ भन्न सकिन्छ केही हदसम्म किनभने योभन्दा अगाडि चाहिँ IPS डिस्प्ले प्रयोग गरेको थियो। यसपटक चाहिँ सुपर AMOLED टेक्नोलोजी प्रयोग गरेको छ। तर कम्प्रोमाइज चाहिँ के कुरामा गर्नुपर्छ भने योभन्दा अगाडि चाहिँ तपाईले 90 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्थ्यो भने यसपटक चाहिँ उही रेगुलर 60 हर्ट्ज को रिफ्रेश रेट मात्रै प्रयोग गरेको छ। तर जस सुपर AMOLED टेक्नोलोजी भनेको चाहिँ एकदमै कमालको रहन्छ जुन यो प्राइस सेगमेन्टमा चाहिँ Samsungले मात्रै दिइरहेको थियो। यसपटक भनेको चाहिँ Realmeले पनि दिएको छ। यो कुरा चाहिँ एकदमै राम्रो कुरा हो। तर डिजाइन र बिल्ड क्वालिटीले हेर्ने भने चाहिँ अलिकति डाउनग्रेड नै छ। डिजाइन चाहिँ हेर्दा ठिकै छ, राम्रै देखिन्छ। तर मुख्य कुरा चाहिँ के छ भने यसमा कम्प्रोमाइज गर्नुपर्ने भनेको चाहिँ बिल्ड क्वालिटीमा हो किनभने योभन्दा अगाडि चाहिँ हामीले ग्लास ब्याग पाएका थियौँ भने यसपटक चाहिँ प्लास्टिक ब्याग प्रयोग गरेको छ। फ्रेम पनि प्लास्टिकै छ। अनि अर्को कुरा भनेको चाहिँ योभन्दा अगाडि डिस्प्लेमा करिङ ग्रिल ग्लास 5 को सुरक्षा देखेका थियौँ। ब्याक प्यानलमा पनि करिङ ग्रिल ग्लास 5 नै प्रयोग गरेको थियो। तर यसपटक चाहिँ ब्याकमा प्लास्टिक भयो नि हाल फ्रन्टमा पनि करिङ ग्रिल ग्लास 3 मात्रै प्रयोग गरिएको छ। एउटा कुरामा चाहिँ अपग्रेड नै मान्नुपर्छ यो डिभाइसले किनभने यसपटक स्टेरियो स्पिकर प्रयोग गरिएको छ। र अर्को कुरा भनेको चाहिँ क्यामेरा सेटअप चाहिँ उही सेम नै हो। 64 मेगापिक्सलको मुख्य सेन्सर आउँछ। तर यसपटक चाहिँ Samsungको सेन्सरलाई छोडेर Realmeले चाहिँ सोनीको IMX 682 भन्ने सेन्सर प्रयोग गरेको छ। 64 मेगापिक्सलको मुख्य सेन्सरमा तपाईले अपर्चर f1.8 पाउन सक्नुहुन्छ भने 8 मेगापिक्सलको चाहिँ एउटा अल्ट्रा वाइड सेन्सर प्रयोग गरेको छ। बाँकी दुईवटा सेन्सर भनेको चाहिँ 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर हो। अब यो भनेको चाहिँ गिमिक मात्रै हो। Realmeले अब यस्तो चाहिँ प्रयोग नगर्नुपर्ने हो किनभने 2 मेगापिक्सलको सेन्सर भनेको चाहिँ अलमोस्ट युजलेस नै हो कि। यो भनेको चाहिँ अब Realmeको मार्केटिङ स्ट्राटेजी मात्रै हो। हुन त प्रायः गरेर सबै चाइनिज फोनहरूको यस्तै हालत छ। OnePlusले हेर्ने पनि त्यति महँगो फोनमा पनि 2 मेगापिक्सलको डेप्थ सेन्सर प्रयोग गरेको छ जुन कुरा भनेको चाहिँ हाँस उठ्दो कुरा हो। खैर जे होस् बाँकी अरू फिचर हेर्ने भने चाहिँ Realme 7 Pro एउटा राम्रै डिभाइस हो। तपाईले यसको रियर क्यामेराबाट 4K 30 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। 60 FPS को अप्सन चाहिँ छैन। जस फुल HD भिडियो रेकर्डिङ गर्दाखेरि चाहिँ 120 FPS सम्मको अप्सन पाउन सकिन्छ। जाइरो बेस इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसनको फिचर पनि पाउन सकिन्छ। फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा फ्रन्ट क्यामेराको मेगापिक्सल काउन्ट चाहिँ एकदम बढाइएको छ। योभन्दा अगाडि 16 मेगापिक्सलको सेन्सर प्रयोग गरेको थियो भने यसपटक चाहिँ 32 मेगापिक्सलको सेन्सर प्रयोग गरेको छ। हुन त योभन्दा अगाडि Realme 6 Pro मा चाहिँ डुअल सेन्सर प्रयोग गरेको थियो। डुअल पन्च होल टेक्नोलोजी प्रयोग गरेको थियो जुन भनेको चाहिँ हेर्दा त्यति राम्रो देखिँदैन। यसपटक चाहिँ सिंगल पन्च होल टेक्नोलोजी प्रयोग गरेको छ जुन भनेको चाहिँ हेर्दा एकदम राम्रो देखिन्छ। समग्रमा हेर्ने हो भने Realme 7 Pro Realme 6 को सक्सेसर भए तापनि त्यस्तो धेरै अपग्रेड चाहिँ गरिएको छैन किनभने यसको प्राइस मात्रै बढाइएको छ। यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ तपाईले इन्डियामा 6128 को 20000 IC र 8 128 को चाहिँ 22000 IC पर्न जान्छ जुन भनेको नेपाली करेन्सीमा कन्भर्ट गर्ने हो भने चाहिँ 32000 र 35000 जति हुन आउँछ। अब नेपालमा आउँदाखेरि त यो प्राइसमा कुनै पनि हालतमा आउँदैन डेफिनेटली किनभने नेपालमा अलिकति महँगै भएर आउँछ। नेपालको लागि अपेक्षित प्राइस भनेको चाहिँ 35 देखि 40,000 को बिचमा हुनुपर्ने हो। हुन त इन्डियनकै प्राइसमा आयो भने त कमाल नै हुने हो। अब यसको प्रतिस्पर्धा हुने भनेको चाहिँ Samsung Galaxy M31s सँग हो र सँगसँगै Poco X3 पनि आउँदैछ। समग्रमा Realme 7 Pro एउटा राम्रो डिभाइस हो। बाँकी कुरा तपाईहरुले के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियो मिस गर्न चाहनुहुन्छ भने ग्याजेट सन्सार युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् सँगै पनि घण्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक पनि गर्न नभुल्नु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप। हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।